नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियो मार्फत पुरानो नेपाली पैसालाई इटा बनाउने मेसिन नेपालमा भित्रिएको बारे जानकारी दिन गइरहेको छु। यदि तपाईहरु मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला। अब काम नलाग्ने थुत्रो नोटबाट ब्रिकेट बाल्न सकिने, नोटबाट यसरी बनाइन्छ ब्रिकेट। अबदेखि थुत्रा र जुत्रा नोटलाई ब्रिकेट बनाउन सकिने प्रविधि राष्ट्रिय ब्याङ्कले भित्र्याएको छ। नोट धुलाउने कार्यलाई आधुनिकीकरण र यान्त्रिकरण गर्ने उद्देश्यका साथ सञ्चालनमा ल्याएको ब्याङ्क नोट श्रेडिङ एन्ड ब्रिकेट सिस्टम BSBS को राष्ट्रिय ब्याङ्क विराटनगर कार्यालयमा औपचारिक रूपमा शुभारम्भ भएको हो। गभर्नर अधिकारीले BSBS मेसिनको स्विच अन गरेर शुभारम्भ गरे। यसरी टुक्रियाएको नोटलाई प्रति घण्टा 200 केजीको दरले प्रशोधन गरी ब्रिकेट तयार गर्न सकिनेछ। BSBS मेसिन प्रति वर्ष 1000 घण्टासम्म सञ्चालन गर्न सकिनेछ। यस्तो ब्रिकेट इटा भट्टा, कागज कारखाना, कोइला प्रयोग गरिने उद्योगसँगै घरैसी परियोजनमा समेत उपयोगी हुने विश्वास लिएको छ। थापाथली स्थित ब्याङ्कको निर्माणाधीन भवनसँगै विराटनगर, जनकपुर, वीरगंज, पोखरा, सिद्धार्थनगर, नेपालगंज र धनगढी कार्यालयमा उक्त प्रणाली जडान गरी सञ्चालनमा ल्याउने ब्याङ्कको योजना छ। यी मेसिनहरू नेदरल्यान्डबाट आयात गरिएको हो भने नोट धुलाउने पद्धतिलाई नीतिगत रूपमा व्यवस्थित गर्ने गरी नोट धुलाउने सम्बन्धी प्रचलित नियमावलीमा आवश्यक संशोधन गर्ने प्रक्रिया समेत अगाडि बढाइएको छ। यसरी सञ्चालनमा ल्याइएको ब्याङ्क नोट श्रेडिङ एन्ड ब्रिकेटिङ सिस्टम BSBS वातावरणीय दृष्टिले समेत उपयोगी हुने अपेक्षा राखिएको छ। यो थियो साथीहरू नेपालमा भित्रिएको पुरानो नोटलाई टुक्रा टुक्रा पारी इटाको रूपमा दिने मेसिनको बारे जानकारी। यहाँसम्म भिडियो हेर्नुभयो भने कृपया मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै लाइक कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।